जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 113औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहा सञ्चार 79.4 मेगाहर्ज काठमाडौँ र 79.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। आजको यो 113औं श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ साहित्यकार सेवन बस्नेत ठुलाघारेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। आजको यो श्रृङ्खलामा बुढ्यौली साहित्य कार्यक्रममा हामीसँग हुनुहुन्छ सेवन बस्नेत ठुलाघारे। उहाँ बसोबासको हिसाबले काठमाडौँ बसोबास गरिराख्नु भएको छ। 2012 साल चैत 29 गते जन्मिनु भयो। उहाँका प्रकाशित कृतिहरूमा नजलेको चिता सामाजिक उपन्यास प्रकाशित छ, त्यस्तै जात मरेको बेला कविता संग्रह प्रकाशित छ र कौशिकी गद्य कविता संग्रह प्रकाशित छ। त्यस्तै केही प्रकाशोन्मुख कृतिहरू पनि छन् उहाँका। हास्यव्यङ्ग्य कविता संग्रह, पद्य कविता संग्रह, चारु गजल संग्रह, सुशेली संग्रह लगायत कृतिहरू प्रकाशनको सन्दर्भमा छन्। उहाँ विभिन्न साहित्यिक संघ संस्थाहरूसँग आबद्ध हुन्छ। भक्तपुर वरिपरिका क्षेत्रमा रहेका साहित्यिक संघ संस्थाहरू, काठमाडौँका साहित्यिक संघ संस्थाहरूसँग उहाँ सम्बद्ध हुनुहुन्छ। मैले यतिखेर उहाँसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हामी यो कार्यक्रममा विशेष गरी बुढ्यौली चिन्तन, वृद्ध अवस्था केन्द्रित विषयमा छलफल गर्छौँ, होइन? र यो वृद्धावस्था भनेर कस्तो अवस्थालाई बुझ्नु पर्ला? यो अब क्वेसनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। एउटा कुरा त अब यो कानुनी रूपमा 60 वर्ष नागिसकेका मान्छेहरूलाई वृद्ध भन्ने गरिन्छ। हजुर। अब 70 वर्ष नागिसकेकाले त अरू चाहिँ छिप्पिएकै वृद्ध भनौँ न। अब यो सरकारले पनि सुविधाहरू प्राप्त दिन्छ, त्यसो भएको हुनाले त्यसलाई अति वृद्ध भनेर पनि भन्न सकिन्छ। त्यसलाई हामीहरू वृद्ध भन्ने गर्छौँ। एउटा यो कानुनी हिसाबले भन्नु पर्दाखेरि अब यो अशक्तताको हिसाबले हेर्ने हो भने त कम उमेरकै मान्छेहरू पनि गरी खान नसक्ने भयो भने त त्यो पनि त वृद्धको लक्षणै हो नि। हजुर। मानसिक रूपमा वृद्धावस्था र यो भौतिक रूपमा हुने वृद्धावस्थामा केही भिन्नता होला? मानसिक रूपमा हुने वृद्धावस्था भनेको अब यो पारिवारिक संरक्षणका अभावले हुने मानसिक चिन्ताहरू भयो। शारीरिक रूपमा अपाङ्गता हुने अवस्थाले वृद्धको एउटा चरणमा प्रवेश गर्ने कुरा भयो। उमेरको हिसाबले पनि ऊ चाहिँ वृद्ध बन्ने, अब यस्ता धेरैवटा ती कारणहरू छन् जसले मानिसलाई वृद्ध बनाउँछ। हजुर। यो वृद्धावस्था केन्द्रित विषयमा पछिल्लो समय रचना सिर्जना गर्ने, त्यस्तै साहित्यिक विषयमा यी खालका विषयहरूलाई चर्चा गर्ने, छलफल गर्ने खालको प्लेटफर्महरू बनिरहेका छन्। बुढ्यौली साहित्य समाज नामका संस्थाहरू विभिन्न जिल्लामा, मकवानपुरबाट सुरु भएर अहिले विभिन्न जिल्लामा स्थापित भएका छन्। यो बुढ्यौली साहित्य समाज जस्तो संस्थाको सामाजिक रूपमा भूमिका कस्तो हुन्छ होला, यहाँलाई के लाग्छ? अहिले चाहिँ हामी एउटा परोपकारको हिसाबले चाहिँ यो बुढ्यौली साहित्यिक संस्थाहरू जुन अहिले निर्माण भएका छन् विभिन्न जिल्लाहरूमा, र हामी त्यहाँ आबद्ध पनि भइरहेका छौँ। अब एक अर्थमा हेर्ने हो भने यसले चाहिँ एउटा साहित्यिक क्षेत्रलाई मात्रै, यसले एउटा साहित्यिक आन्दोलन भनौँ न, एउटा साहित्यिक रूपमा चाहिँ यसलाई चाहिँ एउटा आन्दोलनको रूपमा वृद्धहरूलाई संरक्षण गर्नुपर्छ। वृद्धहरू चाहिँ हाम्रा ज्ञानका भण्डारहरू हुन्। उनीहरूबाट सिकाएका कुराहरूमा, अभ्यासमा उनीहरूलाई चाहिँ नि अब तल्लीन गराउनुपर्छ। बाल बालिकाहरूले पनि ती ज्ञान गुणका कुराहरू सिक्नुपर्छ भन्ने जस्ता कुराहरूले लाई चाहिँ हामीहरूले अलिकति महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ।
र अब धेरैजना साथीहरू यसमा अहिले संलग्न हुनुभएको छ। अहिले यो भक्तपुर साहित्य समाजले कविता लेखनका कुराहरूलाई, छन्द अभ्यासका कुराहरूलाई अगाडि सारेको छ र करिब करिब हामीहरू 100 को हाराहारीमा त्यहाँ संलग्न छौँ र यो वृद्धहरूको संरक्षण गर्नुपर्छ भन्ने आन्दोलनका विषयमा कविताका माध्यमबाट एउटा हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र जनतालाई सचेत गराइरहेका छौँ। हजुर, अब यो यहाँले भनि पनि हाल्नुभयो होइन, जस्तो पछिल्लो समयमा यो त धेरै अगाडि यस्ता संस्थाहरू थिएनन्, राज्यले पनि ऐन नियम कानुनमा पछिल्लो समय संविधानदेखि नै वृद्धको अब एउटा परिपक्व उमेरका मानिसहरूको सुरक्षाको सिर्जना गर्नुपर्छ भन्ने हिसाबले मुलुकी ऐन संविधानदेखि व्यवस्था गर्दै ल्याएको छ। विभिन्न क्षेत्रमा वृद्धलाई संरक्षित गर्ने खालका कानूनहरू बनाएको छ। दिवा सेवा केन्द्रहरू वडा स्तरमै सञ्चालन गरिराखेको छ। यो त एउटा पक्ष राम्रो देखिँदै गएको छ। यसो गर्दै जानुपर्ने आवश्यकता यो समाजमा अहिले वृद्धहरू चाहिँ किनारीकृत हुँदै गएका अथवा उहाँहरू चाहिँ अलिकति बहिष्कृत हुँदै जानु भएको भएर हो यो अहिले चाहिँ यस्ता खालका संरक्षणका अभियानहरू चलाउनु पर्ने बाध्यता बन्दै गएका र यो बौद्धिक स्तरमा पनि यस्ता साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता बनेको। यो जरुर यहाँले राख्नु भएको कुरा एकदमै उचित कुरा हो। हजुर, अहिले वृद्धहरू पहिले एउटा यस्तो थियो 50-60 जनाको परिवार पनि एकै ठाउँमा बसेर जीविका चलाइरहेको अवस्था थियो। यो हामीले पनि भोगेका कुराहरू हुन्। यो पछिल्लो समयमा आएर वृद्धहरूको एक्लोपना उनीहरूले महसुस गरेको अवस्था छ एकातिर भने, अर्कोतिर परिवारमा पनि खासै त्यति सपोर्ट उनीहरूले पाइरहेको अवस्था छैन। यस्तो बेलामा अब सरकारले नीति नियमहरू बनाएर उनीहरूलाई अलिकति यो केही उनीहरूका समस्याहरूलाई एड्रेस गर्न सकिन्छ कि भनेर कदम चाल्न खोजिएको चाहिँ छ। तर समग्रमा भन्ने हो भने पर्याप्त रूपमा त्यो कानुन बने पनि कानुनको कार्यान्वयनको पक्ष चाहिँ अत्यन्तै फितलो छ र अहिले आएर त झन् कानुनी रूपमा उनीहरू बलियो होइन, कानुनी रूपमा पनि कमजोर बन्ने अवस्था देखिएको छ। ती लक्षणहरू हामीले भोगिरहेका छौँ। अब यो वृद्धहरूको हिंसाका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू छन्, हेला गाली भयो होइन, कुट्ने पिट्ने मार्ने लुट्ने, वृद्धहरूलाई ताथानाम भन्ने, अब यस्ता खालका कुराहरू पनि अहिले चाहिँ तपाईँको मिडियामा बहुत आइरहेको अवस्था छ र कतिपय अवस्थामा आफैले चाहिँ आत्मदाह गर्नुपर्ने अवस्था पनि छ। अब यो कारण चाहिँ अब दुईटा कारणहरू मैले देखेको छु। एउटा चाहिँ हामीहरूको यो पैसा कमाउनु पर्छ र व्यवहारलाई सम्हाल्नु पर्छ भन्ने हिसाबले विदेशमा जाने क्रमले गर्दा बुढाबुढीहरू एक्लिएको अवस्था एउटा देखिन्छ। अब अर्को चाहिँ अलिअलि भएका जो बचेका परिवारहरू छन् उनीहरू पनि बुढाबुढीहरूलाई छोड्दै हिँड्दै गरेको अथवा बुढाबुढीहरूलाई निकाल्दै गरेको होइन, खेद्दै गरेको यो पक्ष पनि अहिले चाहिँ मौजुद मात्रामा देखिएको छ। म त के पनि देखिरहेको छु भन्नुहुन्छ नि, काठमाडौँमा अहिले थुप्रै मान्छेहरू चाहिँ बुढाबुढीहरू थुप्रेको पनि देख्छु म। हजुर, भन्नाले वृद्धहरू थुप्रिने भन्नाले कस्तो ठाउँमा थुप्रिने वा घर परिवारमै अथवा के भन्न खोज्नु भएको? दुईटा तीनटा कुराहरू छन् यसमा। एउटा विदेशमा छोराछोरी बस्छन्, बाबुआमालाई यहाँ सुख सुविधा दिने हिसाबले काठमाडौँमा ल्याएर कोठा खोजेर राखिदिएका कुराहरू पनि छन्। अर्को कुरा गाउँमा अब पैसा पठाउँदैन, छोराले खाने पनि छैन, खेतीपाती गरौँ सक्दैन, अलिअलि भएको सबै बाँदरले सकिहाल्यो। अब सहरमा मागेर भए पनि खान्छु भनेर गाउँ छोडेर यहाँ आउनेको संख्या त्यसले पनि एउटा सहरतिर केन्द्रित भएको अवस्था त्यो देखिन्छ। त्यो एउटा समस्या छ। अब त्यस्तै गरी अब हेला हिंसाको हिसाबले पनि परिवारमा दिनै पछि गाली खाइरहनु पर्ने, सक्दैन यो बुढो, हेर त बुढो भएपछि यो जान्दैन, केही सबै कुरा उनीहरूले सिकाएर तन्देरी बनाएर बिहादान गराएर ठुलो बनाए। तर अब अहिले बुढो भएपछि त्यो जान्दैन, लाटो गोजेङ्ग्रो अब यो घाँडो भयो भनेर भनिसकेपछि अब त्यो एउटा पीडा सहन नसकेर पनि घर छोड्ने वृद्धहरूको संख्या छ। यो समस्या चाहिँ जिउका तिउ नै छ। अहिले त्यसलाई चाहिँ सरकारले एड्रेस गर्न
सकेको छैन। अलिकति एडजस्ट गर्ने बाटोमा संवैधानिक र कानुनी कुराहरू त थोरै लेखिएको छ, तर त्यो व्यवहार त लागू हुन सकेको चाहिँ छैन, त्यो देखियो। अब भत्ता दिने कुरा यसमा सरकारले थोरै थालनी गरेको त एकदम सवाद र कुरा थियो। अब अहिले आएर अब त्यो सबैका बढे, अब यो विरुद्धहरूको चाहिँ बढेन। अब यो विरुद्धहरूको नबढ्नु पनि एउटा विडम्बना हो। विरुद्ध चाहिँ साह्रै पीडित छन् भन्ने कुरा हामीले भोगेका पनि छौँ, अनुभव पनि छ। हवस्, यहाँसँग फेरि अन्य प्रसङ्गमा छलफल गर्छौँ, वृद्धावस्था केन्द्रित एउटा रचना सुनौ यहाँको, अनि फेरि छलफल गरौँला। ए हुन्छ सर, एउटा यो बसन्त तिलाका छन्दको एउटा रचना, यो हामीहरू अभ्यासकै सिलसिलामा यो समस्यामा आधारित छ, यसैलाई म यसो वाचन गरेर सुनाउँछु है त। हजुर, हुन्छ हुन्छ। सन्तानका दिल सधैँ खुसीले सजाए, ल्याएर घाँस बबुरा मुखमा खुवाए, दिदा भला जुगतका भगवान समान, यी ज्येष्ठ नागरिकमा छ सदा प्रणाम। हालेर दुःख पथमा हँसिलो मुहारा, लाएर हिँड्न कसिए गतिलो विचार, बोके सिकाए सबमा उपकार ज्ञान, यी ज्येष्ठ नागरिकमा छ सदा प्रणाम। छानेर काम असली पहिल्याउने हुन्, सर्वत्र श्रेष्ठ सजिलो पनि ल्याउने हुन्। वृद्धा सधैँ भुवनका सुविचार मान, यी ज्येष्ठ नागरिकमा छ सदा प्रणाम। हाँस्दै खुसी मन सधैँ परिवार भित्र, खोलेर दिव्य हितका रचना विचित्र, पढ्ने सधैँ लगनमा गृहको विधान, यी ज्येष्ठ नागरिकमा छ सदा प्रणाम। हाँसो सधैँ झुलिरहोस् घर गाउँमा, लक्ष्मी सधैँ डुलिरहोस् दिन रात साँझ, भन्ने उनै धरणका सुविचार ज्ञान, यी ज्येष्ठ नागरिकमा छ सदा प्रणाम। बोकी हिँडे पीर व्यथा र नयाँ समाज, जस्तो सुकै कठिनमा उभिएर माझ, यस्ता महारथ बुढा घरको निशान, यी ज्येष्ठ नागरिकमा छ सधैँ प्रणाम। यी ज्येष्ठ नागरिकमा छ सधैँ प्रणाम, यी ज्येष्ठ नागरिकमा छ सधैँ प्रणाम। हस्, धन्यवाद। सुन्दर रचना सुनाउनु भयो। र नेपालमा बिस्तारै बिस्तारै यो वृद्धाश्रमहरू पनि खुल्दै गइरहेका छन् हैन? अब विभिन्न तवर र तबकाहरूबाट खुल्दै गइरहेका छन्। यसलाई चाहिँ कसरी लिनु पर्ला? नेपाली समाजले वृद्धाश्रमलाई अपेक्षा गर्छ कि गर्दैन, गर्दथ्यो वा गर्दैनथ्यो? के कुरा राख्नुहुन्छ यहाँ? पहिलो कुरा चाहिँ अब परिवारभित्रै वृद्धहरू ससम्मान बाँच्न पाउने उनीहरूको अधिकार, जो संवैधानिक अधिकार छ, कानुनी अधिकार छ, त्यसलाई स्थापित गराउनु उनीहरूको सरकारको र परिवारको दायित्वभित्र पनि पर्छ, त्यो कर्तव्य पनि हो। पहिलो कुरा यो हो, त्यो स्थापित हुनु महत्त्वपूर्ण कुरा हो। अब दोस्रो कुरा, वृद्धहरूलाई उनीहरूका समस्याहरूको पहिचान गरेर सरकारले घरमै बस्ने अथवा घरमै बस्ने वातावरण बनाएर ती समस्याहरूलाई एड्रेस गर्ने खालको परिपाटी निर्माण गर्यो भने त्यो दोस्रो विषयवस्तु, त्यो दोस्रो विकल्पमा
अब तेस्रो विकल्प भनेको अब अन्य देशका अनुभवहरूलाई पनि हेर्ने हो भने वृद्ध स्याहार केन्द्रहरू बनाएका छन् र त्यहाँ डाक्टरहरू राखिदिएका छन्, स्याहार सुसार गर्ने मान्छेहरू राखिदिएका छन्, उनीहरूलाई खाने पिउने ओड्ने ओछ्याउने सबै सारा व्यवस्था गभर्मेन्टले गरिदिएको छ। अब तेस्रो विकल्प भनेको चाहिँ यो हाम्रो नेपाली समाजको प्रायोरिटीलाई हेर्ने हो भनेदेखि अब परिवारसँगै मिलेर बस्न सक्ने वातावरण नै सबभन्दा उत्तम वातावरण हो। अब भएन भने त गभर्मेन्टले त्यसको रिस्क लिन जरुरी छ, होइन भने त राज्य भएको र नभएको कुनै अनुभूति नै हुँदैन नि, होइन र? हजुर हो। र यसरी यहाँले भनिसक्नुभयो सकेसम्म परिवारमा नभए राज्यले अपनत्व लिनुपर्छ यो कुरामा, वृद्धलाई स्याहार संरक्षण गर्ने कुरामा भनेर यहाँले कुरा राखिसक्नुभयो, होइन? यसरी अब वृद्धाश्रमको बारेमा हामीले केही छलफल गर्यौं। अर्को पाटो अहिले समाजको शिक्षामा पनि कुरा गरिन्छ। शिक्षा चाहिँ पश्चिमीकरण भयो, पश्चिमको लगानी छ र उही अनुसार शिक्षा विकास भयो, जसको कारणले हाम्रा पूर्वीय मान्यताहरू भत्किए, हाम्रा संयुक्त परिवारका संरचनाहरू ढल्यो, जसले वृद्धको संरक्षण हुने परिवार चाहिँ हट्दै गयो भनेर तर्क गरिन्छ। यहाँले यसमा के धारणा राख्नुहुन्छ? अब यस भनाइमा अब थोरै सत्यता होला पनि, यसलाई अब यो भनि नै नहालौँ, त्यसै पनि हो भनेर। आफू हिँड्न जान्दैन, अब आफू हिँड्न पनि जान्दैन, अर्काले हिँडेको पनि मान्दैन भन्ने कुराले पनि सत्यता चाहिँ अब साबित हुन सक्दैन। तर यथार्थमा के चाहिँ हो भनेदेखि यो देशको एउटा आर्थिक अवस्था जुन ज्वलन्त भएर आयो, त्यो आर्थिक अवस्थालाई टार्नका निमित्त बाध्य भएर घर छोड्नुपर्ने जुन परिस्थिति सिर्जना भयो, यही समस्याले नै वृद्धहरूको संरक्षणमा अत्यन्तै ठुलो बाधा सिर्जना गरेको छ, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ तपाईँको देशमा एउटा जुन स्थायी सरकारको चाहिने परिकल्पना जुन जनताले चाहेका थिए, त्यो स्थायी सरकारको परिकल्पनामा भङ्ग भयो। त्यो स्थायी सरकारको परिकल्पना चाहिँ भङ्ग भइसकिसकेपछि विभिन्न खालका अवरोधहरू आए र युवा शक्तिहरू तितर बितर भएर विखण्डनको बाटो अपनाउन बाध्य हुनु पर्यो। एउटा आर्थिक समस्या, अर्को के अरे चाहिँ तपाईँको अब समग्रमा भन्ने हो भने सामान्य द्वन्द्वका कुराहरू पनि त्यसमा जोडिन सक्छन्, होइन? त्यसले पनि नेपाली समाजलाई प्रभाव पार्यो र वृद्धहरू क्रमशः असुरक्षित हुँदै गए र त्यही असुरक्षित हुँदै गएको अवस्थामा चाहिँ हामीले पनि यो एउटा बुढ्यौली चाहिँ अब यो उसबाट बुढ्यौलीहरूको संरक्षणको एउटा इतिहासलाई कायम गर्दै जानुपर्छ र उनीहरूलाई प्रोटेक्सन गर्न सकिएन भने वृद्धहरूको हालात अत्यन्तै पातलो हुन्छ भनेर हामी वृद्ध नै ताप्नुपर्ने अवस्था देखिएकोले हामीहरूले यसमा पहल कदमी गरिरहेका छौँ। अहिले एउटा साहित्यको माध्यमबाट मात्रै अगाडि बढिरहेका छौँ। यसलाई अब उनीहरूका जीविकाका मुद्दाहरू पनि अगाडि उठाएर हामीहरूले सरकार समक्ष केही प्रस्थापित मुद्दाहरू पनि लिएर जानुपर्छ भन्ने केही एउटा मानसिकता पनि निर्माण चाहिँ गरिरहेको अवस्था छ। अब यो नेटवर्क बन्दैछ, हेरौँ के हुन्छ भोलिका दिनमा। हजुर, यहाँको अर्को एउटा सिर्जना सुनौँ, फेरि गफगाफ गर्छौँ। लु त्यसो भए एउटा अब यो असारकै दिन भएको हुनाले असारे भाकाको एउटा गीत गाउँ त? हुन्छ, एकदम राम्रो। हजुर, यो पनि हामीले अभ्यासकै सिलसिलामा यो वृद्धहरूकै बारेमा उ गरेर गरिएको छ। यो असारे भाका गाउँ छन् पाका खेतमा झरेर भनेर अलिकति मनोरञ्जनका कुरा पनि, पीडा मात्रै कति हामीहरूले चाहिँ व्यक्त गरिरहने भनेर केही मनोरञ्जन र मनलाई हल्का बनाउने खालका कविताहरूको पनि हामीले रचना गर्ने गरेका छौँ। त्यही भित्रको एउटा हो यो, है। म अगाडि बढेँ। यो झ्याउरे हो। पारीको बासा वारीको खेती गाउनै गाह्रो छ, असार मासा मङ्सिरे बाली लाउनै साह्रो छ, बारीको बेठी देखेर आए मुलुवा पारेर, असारे बाका गाउँछन् पाका खेतमा झरेर, निलैलै खेतमा झरेर, लेकामा घर बेसीमा खेती गरामा हिलो छ, हिलोमा काम गर्नु छ सधैँ हातमा ठेलो छ,
छुपुमा छुपु धानको बिउ रोपाई गरेर असारे भाका गाउँछन् पाका खेतमा झरेर निलैलै खेतमा झरेर भुटेका मकै अमिलो मोही क्या मिठो खाजा छ र सायो तिम्रो पहेँलो चाम्रे आजैको ताजा छ बिर्सिन सक्नु बेटीको खाजा लोभमा परेर असारे भाका गाउँछन् पाका खेतमा झरेर दोहोरी भाका असारे गीत रङ्कियो खेतीमा लजाए सारै गीतको भाका सुनेर बेठीमा गाउँका ठिटा ओह्रालो झरेर हर गरेर असारे भाका गाउँछन् पाका खेतमा झरेर निलैलै खेतमा झरेर जुहरीसँगै कुदाए गोरु काँधेमा चढेर तम्बेरी ठिटा कर्काए आँखा हिलोमा चलेर खेताला खोजे लगाए खेती फुरुक्क पारेर असारे भाका गाउँछन् पाका खेतमा झरेर निलैलै खेतमा झरेर खेतमा झरेर निलैलै खेतमा झरेर। धन्यवाद। हजुर, यहाँले समय सान्दर्भिक महत्वपूर्ण असारे भाकाको वृद्धावस्था केन्द्रित रचना सुनाउनु भयो, यहाँलाई पनि धन्यवाद। अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौं। यहाँले यो वृद्ध अघि अलिकति कुरा पनि गर्नुभयो, वृद्धावस्था केन्द्रित रचनालाई पनि अलि रोमान्टिक मोड दिन सकिन्छ भनेर, होइन? कतिपयले कसरी टिप्पणी गर्नुहुन्छ भने वृद्धावस्था केन्द्रित रचनाहरू चाहिँ अलि निराशाका भावहरू आउने, यो चाहिँ अलि रोना धोनाको कथा मात्रै भयो भने जसरी पनि भन्नुहुन्छ। यो वृद्धावस्था केन्द्रित रचनाहरू ज्येष्ठ नागरिक साहित्य अथवा बुढ्यौली साहित्य कसरी लेखिनुपर्छ भन्ने यहाँलाई लाग्छ? यहाँको कुरा एकदमै सान्दर्भिक छ। अहिले हामीले जुन संरचना गरिरहेका छौँ यो थोरै गनगने कुराहरू पनि छन् यसमा, नढाँटिकन भन्नुपर्दा यो खालि वृद्धहरूको चिन्तन चाहिँ हो, तर यस्तो एउटा वृद्धहरूको मानसिकतालाई चाहिँ तपाईँको एकदम जुरुक्क उठाउने खालको र बिरामी भए पनि बिरामी छैन भन्ने जस्तो बनाउने खालका कविताहरू अलिक के अरे एकदम जागृतवाला कविताहरू भइदिएको भए अलिकति मजा आउँथ्यो कि भन्ने पनि छ। मैले अस्ति नै साथीहरूसँग त्यस्ता खालका कुराहरू पनि राख्न चाहिँ, होइन? अब यो अलिकति केही जागरुक वृद्धहरूलाई जागरुक बनाउने खालका कविताहरू पनि लेखाउन भन्ने कुरा नै। अनि उहाँले के भन्नु भने अब पहिले समस्याको एनालाइसिस गर्दै जाउँ, के समस्याहरू देखिन्छन् ती समस्याहरूलाई हामीहरू उठान गर्दै जाउँ। उठान गरिसकेपछि अनि हामीलाई त्यो उठान गरिसकेपछि हान्न सजिलो हुन्छ। त्यस पछाडि चाहिँ अर्को एउटा च्याप्टरतिर हामीहरू जाउँला। अहिलेलाई चाहिँ हामीहरूले उहाँहरूका समस्याहरूलाई उठान गरेर लेखौँ भन्ने खालका कुराहरू भए। त्यही अनुसार हामीहरू अहिले करिब करिब 50औं श्रृङ्खलाको हाराहारी पुगेका छौँ। 1 वर्ष जति भयो यो अभ्यास हामीहरूले थालेको। यहाँसँग महत्वपूर्ण कुराकानी भयो, फेरि पनि हामी कुनै सन्दर्भहरूमा यहाँसँग जोडिन सक्छौँ। यतिखेर पनि यहाँलाई यो कार्यक्रममा उपस्थित हुनुभयो, 2वटा रचनाहरू राखिदिनु भयो र आफ्ना महत्वपूर्ण विचारहरू राख्नुभयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। ठिक छ, मलाई पनि समय दिनुभयो, मलाई पनि आमन्त्रण गरेर यहाँ आफ्ना भावनाहरू थोरै भए पनि राख्ने अवसर मिल्यो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अब यो प्रसारित सामग्री सायद मैले पनि पाउँछु, कसरी पाउँछु होला, पाए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई चाहिँ म सम्पूर्ण वृद्धहरूको तर्फबाट पनि नमस्कार गर्छु र मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार गरेर बिदा हुन्छु। असल धन्यवाद। धन्यवाद उहाँलाई, उहाँका महत्वपूर्ण तर्कहरू र 2वटा कविताका निम्ति। आज हामीले प्रस्तुत गर्यौं साहित्यकार सेवन बस्नेत ठुला घरेसँग भएको वार्ता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 1 महिनामा साउनको अन्तिम आइतबार पुनः आउनेछौँ।
प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।